विदेश में काम गरेका मजदूरको दुईटा मोबाइल छिराउन नसक्ने ठाउँमा 100 किलो सुन छिर्छ भने तपाई आफै सोच्नुस् यो देशमा शासन गर्नेहरू कति बेकुफ कति फटा कति तपाईको लासर छन् भन्ने कुरा यति जवाफ त कारबाही गर्नुपर्छ जुनसुकै भए पनि पूर्व सभामुख जीको पनि कुरा आइराख्या छ त्यो के हो सत्य तथ्य यसको छानबिन गृहमन्त्रीले दिनुपर्छ गृहमन्त्रीज्यूले उहाँलाई कारबाहीका लागि के गर्नुपर्छ छानबिन गर्नुपर्छ गृहमन्त्रीको जिम्मेवारी हो त्यो काम अगाडि बढाउनु पर्छ हस् धन्यवाद अब म त अब त्यहाँ नाप्न र तौल्न गएको छैन होइन 100 किलो अहिलेसम्म छ र अरू पनि पक्राउ गर्दै गरोस् न जति छ ती दोषीलाई कारवाही गर्नुपर्छ जस्तो अघि संसदीय समितिको बैठकमा तपाईँले अरू माननीयज्यूहरूलाई पनि सकभर नेपाली भाषा प्रयोग गर्नको लागि अनुरोध गर्नुभयो यसको चाहिँ आशय के हो खासमा तपाईँ कहाँको मान्छे म त चितवनको चितवन कहाँ पर्छ चितवन भरतपुर होइन भरतपुर कहाँ ठाउँ कुन ठाउँ भरतपुर अब बागमती प्रदेश नेपालमा पर्छ नेपालमा नेपाली बोल्ने चाहिँ के हो भने मेरो गृह जिल्ला जुम्लामा मेरो गृह जिल्ला जुम्लामा यी यो फोटो हेर्नुहोस् त यस्तो गरेर 6 क्लास पढ्ने 7 क्लास पढ्ने 5 क्लास पढ्ने बच्चा बच्चीलाई राजनीतिमा जबरजस्ती हालेर यो चाहिँ नेपालमा के हुन्छ भने नेपालको कानुन र नेपालको संविधान विरुद्धको काम हो यो कामले के गर्छ भने नाबालिगलाई राजनीतिक रूपमा प्रवेश गराउन पाइँदैन कुनै पनि विद्यार्थी सङ्गठनमा काम गर्न पाइँदैन स्कुलमा छिरेर विद्यार्थीलाई चाहिँ विभिन्न पार्टीका नाममा आज ती बच्चा बच्चीलाई पढाउनुको सट्टा राजनीतिक रङ दिएर तिनीहरूको भविष्य बर्बाद गर्ने काम भएको हुँदा यसलाई रोक्न र सम्बन्धित विद्यालयका प्राध्यापक र व्यवस्थापकलाई पत्रचार गरेर स्पष्टीकरण सोध्ने र उनीहरूलाई कानुनी कारवाही गर्ने त्यसका लागि तपाईँको मैले आज मन्त्रीज्यूसँग विज्ञप्ति बुझाएको छु मन्त्रीज्यूले अहिले तपाईँको शिक्षा मन्त्रीज्यूले त्यसको बासा गर्नुभएको छ तत्काल तपाईँको पत्रचार गर्नुहुन्छ र स्पष्टीकरण सोध्नुहुन्छ र तिनीहरूले यस्तो जघन्य अपराध गरेकाहरूलाई कारवाही गर्नुपर्छ कारवाही हुन्छ र अहिले पनि म भन्न चाहन्छु नेपाल अधिराज्यभरि तपाईँको बालबालिकालाई तपाईँको राजनीतिक रूपमा प्रयोग गर्न पाइँदैन बालबालिका भनेको शान्ति क्षेत्र विद्यालय भनेको शान्ति क्षेत्र हो त्यहाँ कुनै पनि राजनीतिक गतिविधि गर्न पाइँदैन नेपालको कानुन नियमअनुसार तर यहीँ हेर्नुहोस् त्यहाँ फोटोमा हेर्नुभएको छ कत्रो छन् हेर्नुहोस् त बच्चाहरू ल यो एउटा भयो यो अर्को हेर्नुहोस् त यहाँ यो कत्रो छ बच्चाहरू ल हेर्नुहोस् यो बच्चाहरू अनि अर्को हेर्नुहोस् यो यहाँ हेर्नुहोस् यहाँ बच्चाहरू कत्रो छन् 6 क्लास 5 क्लास पढ्ने 7 क्लास पढ्ने 10 वर्षको 11 वर्षको 9 वर्षको बच्चा बच्चीलाई तपाईँको लगेर तपाईँको स्कुल र सरकारी स्कुल बिगारेर बच्चा बच्चीलाई राजनीतिक रूपमा लिनेहरूलाई कारवाही गर्ने र यो कारवाही चाहिँ मन्त्रीले गर्ने त्यसका लागि चाहिँ म आज यहाँ आएको हुँ यो अर्को हेर्नुहोस् है ल हेर्नुहोस् त यो कत्रा छन् हेर्नुहोस् त बच्चाहरू तपाईँको यसरी तपाईँको विद्यालयमा राजनीति छिराएर आज देशका सरकारी स्कुल बर्बाद पारिसके अझै बर्बाद पार्नका लागि लागेका छन् र जुम्लामा मैले आज सिडिओलाई पनि भनेको छु र जुम्लामा हरेक पालिकालाई यही सन्देश मार्फत भन्छु कुनै पनि विद्यालयमा राजनीति काम हुँदैन यदि राजनीति काम गरियो भने सम्बन्धित विद्यालयका प्राध्यापक र सम्बन्धित विद्यालयका व्यवस्थापकलाई कारवाही गरिन्छ यसमा दुई मत छैन किनभने विगत 2-3 दिन अगाडिदेखि तपाईँको एउटा पार्टी अध्यक्षले चाहिँ एउटा बच्चालाई पार्टी प्रवेश गरायो भन्ने कुरो सामाजिक सञ्जालमा भाइरल छ होइन त्यो कुराहरू त्यस विषय लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो चाहिँ गराएको होइन त्यो कार्यक्रममा म पनि थिएँ आमासँग आएको बच्चालाई टिका लगाइदिएको त्यो तपाईँहरूले सदस्यता हेरे पनि भयो त हामीले कहिले पनि बच्चाहरूलाई कुनै पनि पार्टी प्रवेश गराउन नगराउने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ र यो विद्यार्थीको कुरा हो यो शिक्षकको कुरा हो त्यो राजनीतिक पार्टीको कुरा हो त्यो कुनै एउटा आमसभाको कुरा हो त्यो त्यसमा ल्याएर तपाईँले यसलाई ड्रिल गर्न मिल्दैन किनभने पहिला कुरा यसमा जाउँ यहाँ 6 क्लास पढ्ने बच्चालाई स्कुलमा तपाईँको राजनीति गर्न पाइन्छ पढाउने कि त्यहाँ ढुङ्गा हान्न सिकाउने आज ढुङ्गा हान्न सिकाएकै कारणले गर्दा नेपालका सरकारी विद्यालय ध्वस्त भइसके महँगो पैसा तिरेर मान्छेले गराएको छ र मेरो जिल्ला जुम्लामा यो म हुन दिन्न मलाई जुम्ली जनताले जिताएको भनेको त्यहाँ सुशासन कायम गर्नलाई हो र आज मात्रै पनि जुम्लामा अस्ति जसले नुनको सर्टेज गरे तिनलाई आज कारवाही गरिएको छ उनको सरुवा गरिएको छ आज जो तपाईँको त्यहाँको डिपोको हाकिम हुन् तिनलाई महेन्द्रनगर सरुवा गरिएको छ आज किनभने उहाँले नुन लुकाएर पालिका पालिकामा पठाउनु पर्ने ओडावडामा पठाउनु पर्ने नुन यो नदिएका कारणले गर्दा आज भर्खरै सरुवा गरिएको छ सरकारले सरुवा गरेको छ र उहाँलाई महेन्द्रनगर पठाइएको छ त्यसको सट्टा उहाँलाई अर्को मान्छे पठाइएको छ जुम्लामा कारवाही हुन्छ अन्य ठाउँमा के हुन्छ म जान्दिनँ जुम्लामा गल्ती गर्ने र तपाईँको त्यहाँ राजनीति गर्ने विद्यार्थीलाई पनि त्यहाँका विद्यार्थी नेतालाई पनि कारवाही हुन्छ त्यहाँका प्राध्यापकलाई पनि कारवाही हुन्छ राजनीति गर्ने होइन स्कुलमा पढाउने हो र अनि कर्मचारीले राजनीति गरे भने तिनलाई पनि कारवाही हुन्छ राजनीतिकरण गर्न पाइँदैन त्यहाँ हामी रापरवामा पनि आऊ भन्दैनौँ जुम्लामा मैले एकजना मान्छे पनि पार्टी प्रवेश नगराएर चुनाव जिताएको जितेको
जुम्लाका जनताले त्यहाँका जनताले शिक्षा सुध्रियोस् भनेर भोट गरेको। अब नुनको कुरा जुम्लामा फेरि अचम्मको कुरा के भने जुम्लामा नुन नपाइने होइन। पहिला राजाले के गर्नुभएको थियो भने राजाका पालामा पञ्चायतको बेलामा पहिला गाडी त जाँदैन थियो, हेलिकप्टरबाट लिनु पर्थ्यो। हेलिकप्टरमा लिँदाखेरि तपाईँ जनताले नुन खान पाउँदैनथे। अनि त्यसपछि के गरियो भनेपछि नुन चाहिँ सरकारले दिन्छ, त्यहाँ आयोडिनयुक्त नुन खान नपाएपछि त्यहाँ रोग लाग्छ भनेर त्यतिखेरको पालामा सरकारले चाहिँ नुन दिन्छ। जस्तै बजारको नुन 50 रुपियाँ पाकेट यदि त्यहाँ पाइन्छ भने उदाहरणका लागि त्यो नुन चाहिँ 10 रुपियाँ पाकेट पाइन्छ, 10, 20, 30 त्यो हेरी हेरी त्यसरी बेला बेला त्यसरी पाइन्छ। बजारको नुनभन्दा झन्डै आधा गुणा सस्तो हुन्छ। त्यो कारणले गर्दा जुम्लामा नुनै नभएको चाहिँ होइन होइन, तर सरकारले दिने नुनमा त्यो नुनमा के भयो भने पालिका पालिकामा जाने हामीले निर्णय गरेका थियौँ। त्यो निर्णय चाहिँ तपाईँको पुस 1 गतेबाट लागू गर्ने भनेर सिडुकालमा निर्णय गरेका थियौँ। कर्मचारीले राजनीति गरेर ज्ञानेन्द्र शाहीलाई बदनाम गर्नुपर्छ भनेर 1700 क्विन्टल नुन त्यहाँ भएको बेला चाबी लगाएर नारा जुलुस गर्न लगाए र ती कर्मचारीलाई आज सरुवा गरिएको छ। त्यस्तो राजनीतिकरण गर्न पाइँदैन, कर्मचारीले काम गर्ने हो। र अर्को एउटा विषयवस्तु के छ भने हामीले आज अस्ट्रेलिया लगायतका विभिन्न देशमा विद्यार्थीहरू पढ्न जान्छन्, तर ती विद्यार्थीले त्यो देशमा के गर्ने भन्ने कुरा एनओसी लेटर दिनभन्दा अगाडि कहिले पनि उनीहरूलाई परामर्श गरिँदैन। त्यो परामर्श चाहिँ मन्त्रीज्यूले अब कम्पलसरी लागू गर्नका लागि चाहिँ त्यो पत्र आज हामीले पत्रसार गरेका छौँ र त्यसका लागि चाहिँ हामीले यो पत्र मन्त्रीजीलाई आज दिएका छौँ। मन्त्रीज्यूले छिट्टै यो म गर्छु भन्नुभएको छ। अस्ट्रेलिया, युरोप लगायत अन्य देशमा नेपालका विद्यार्थी जान्छन्, धेरै होमलेस भएका छन्, धेरै डिप्रेसनको रोगी भएका छन्। उनीहरूलाई त्यहाँ जानभन्दा अगाडि त्यो देशको बारेमा, त्यहाँको ज्ञानको बारेमा, त्यहाँको सिपको बारेमा एनओसी लेटर दिनभन्दा अगाडि यो लेटर कम्पलसरी दिनुपर्ने, यसमा चाहिँ अभिभावक राखेर विद्यार्थीलाई चाहिँ काउन्सिलिङ गर्नुपर्ने, त्यो काउन्सिलिङको पत्र आएपछि मात्र विदेश जान पाइने अब नयाँ नीति बनाउनका लागि मन्त्रीलाई हामीले खबर गरेका छौँ। मन्त्रीज्यूले यसमा गर्ने भन्ने धारणा राख्नुभएको छ। हस्, धन्यवाद। जस्तो अब तपाईँले मात्र भन्नुभयो होइन, यो बालबालिकाहरूलाई राजनीतिमा लाग्न दिन्न विद्यार्थीहरूलाई भनेर, अनि तपाईँ एउटा माननीय पनि हुनुहुन्छ, अरू जिल्लामा चाहिँ के गर्नुहुन्छ? पहिला अहिले जुम्लाको भिडियो आएको हुनाले हामी पहिला फोकस जुम्लामा छौँ र अन्य जिल्लामा पनि यस्तो गऱ्यो भने हामी तिनलाई कारवाही गर्नका लागि मन्त्रीज्यूलाई चाहिँ हामी खबरदारी गर्छौँ। हामी सांसद चाहिँ कार्यकारी हुँदैनौँ, अब हामीले भएका कुरा चाहिँ मन्त्रीज्यूलाई सुनाउँछौँ। आवाज त उठाउन मिल्यो नि, आवाज उठाउँछौँ, त्यसैका लागि त यहाँ आइरहेको छौँ। विदेशमा काम गरेका मजदुरको 2 मोबाइल छिराउन नसक्ने ठाउँमा 100 किलो सुन छिर्छ भने तपाईँ आफै सोध्नुहोस् यो देशमा शासन गर्नेहरू कति बेकुप, कति फटा, कति तपाईँको लासर छन् भन्ने कुरा। यति जवाब त कारवाही गर्नुपर्छ जुनसुकै भए पनि। पूर्व सभामुखजीको पनि कुरा आइराखेको छ, त्यो के हो सत्य तथ्य, यसको छानबिन गृहमन्त्रीले दिनुपर्छ। गृहमन्त्रीज्यूले उहाँलाई कारवाहीका लागि के गर्नुपर्छ, छानबिन के गर्नुपर्छ, गृहमन्त्रीको जिम्मेवारी हो, त्यो काम अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद। अब म त अब त्यहाँ नाप्न र तौल्न गएको छैन होइन, 100 किलो अहिलेसम्म छ र अरू पनि पक्राउ गर्दै गरोस् न, जति छ ती दोषीलाई कारवाही गर्नुपर्छ। जस्तो अघि संसदीय समितिको बैठकमा तपाईँले अरू माननीयज्यूहरूलाई पनि सकभर नेपाली भाषा प्रयोग गर्नको लागि अनुरोध गर्नुभयो, यसको चाहिँ आशय के हो खासमा? तपाईँ कहाँको मान्छे? म त चितवनको। चितवन कहाँ पर्छ? चितवन भरतपुर। होइन, भरतपुर कहाँ ठाउँ, कुन ठाउँ? भरतपुर बागमती प्रदेश, नेपालमा पर्छ। नेपालमा नेपाली बोल्ने। हस्, धन्यवाद।